अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् राम कथा सुनौं र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् सुरु गरौं किष्किन्धा काण्डको 66औं श्लोकबाट। मता नित्यै पोहुम यही शरीरमा लागि म गया, शरीर मर्दा फै मै मरि गया झै पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक त मनमा, लिँदैनन् ताही तक फजिती छ यही रित छ जनमा। स्फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु, स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लाहाका सँग बस्दा स्फटिक मछु लाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहाओस् तौ पनि, सुहाओस् यस जीवले शरीरसँगमा मर्छु म भनी। नता जीव मर्न्या हो शरीरसँग लागेर जनको, न रातो हुन्या हो स्फटिक सब खेल जान मनको। मनैका खेलले जीव शरीरमै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती तही तक मिल्दछ पनि। मनैको खेल हो यो भनिकन त जान्या तरी गया,
न जान्या जो हुन् उति त सब फन्दा परि गया। शरीरमै हुँ मेरै धन जनहरू हुन् भनी जसै पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझ यसै। विनाशका सङ्गले बिनु गुरु कृपाले फजिती अवश्यै छोड्दैनन् सकल मनका खेल नजिती। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार घरीका विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। भनी जान्या ज्ञानले दृढ गरी लिया भक्ति रसले नबिर्स्या मैले यो जति जति भन्या प्रीति बसले। उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले दर्शन दिया न तर मिल्छु म झट्टकैले। मेरो स्वरूप रही वचन अब सम्झिलिया छुट्नन् ती दुःख तिमीलाई जति तथिया। लेपै होइन अब कर्म पनि गरिन्या रस्ता कहाँ भव समुद्र सहज तरिन्या। मेरो स्वरूप रही वचन जति सम्झिलिन्छन् सब कर्म पासति सहजै सित काटिदिन्छन्। यस्ता वचन प्रभुजीका सुनि खुसी मनले छोडिन् जति छ अभिमान पनि ताही तिनले। सुग्रीवका पनि गयो अभिमान ताहाँ रामको कृपा हुन गया पछि टिक्छ कहाँ। हुकुम भयो प्रभुजीको तही मित्रलाई हे मित्र सुग्रीव जलाउई बालीलाई। क्रिया गरिकन शरीर गर शुद्ध अहिले सब काम छोडिकन यही गर आज पहिले। हुकुम भयो र तब बाली लगी जलाया क्रिया गरी सकिति सुग्रीव ताही आया। अर्पण गर्या सकल राज प्रभुका चरणमा सेवक बनी कनम बस्छु भनी शरणमा। सेवक बनी कनम बस्छु भनी शरणमा। अहिले हामीले 76औं श्लोकसम्म वाचन गर्यौं। यहाँ श्रीरामबाट तारालाई तत्त्वज्ञानको उपदेश दिइएका प्रसङ्गहरू रहेका छन्। साथै रामबाट सुग्रीवलाई बालीको दाहादी क्रिया गर्न उपदेश र सुग्रीवले अन्तिम संस्कार गरेका प्रसङ्गहरू पनि रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, बालीको निधनमा शोकले विह्वल भएकी तारालाई श्रीरामले तत्त्वज्ञानको उपदेश गरी शान्त पार्ने कोसिस गर्नुभएको छ। श्रीराम भन्नुहुन्छ, तिमीले पति मानेको चिज जड शरीर हो या चेतन आत्मा। जड शरीरलाई पति मानेको हो भने त्यो शरीर अगाडि नै छ।
चेतन आत्मालाई पति मानेको हो भने त्यो अविनाशी एवं निर्विकार रहेको छ। सर्वव्यापक त्यो आत्मा सच्चिदानन्द स्वरूप छ। यस्तो आत्मतत्त्वलाई मर्यो भनेर कसरी शोक गर्न मिल्छ र? वास्तवमा श्रीरामको यही प्रश्नले ताराको होस खुलेको पनि मान्न सकिन्छ। बालीलाई मारेकै बाणले आफूलाई पनि मारिदिन आग्रह गरिरहेकी तारा अकस्मात वेदान्तको गहिरो रहस्यलाई बुझ्ने जिज्ञासु पात्र बन्न पुगेकी छन्। हुन त तारा चित्त शुद्ध भएकी नारी हुन्। यिनी पञ्चकन्याभित्र पर्दछिन्। पञ्चकन्या बारे पुराणमा पनि यो कुरा उल्लेख छ। अहल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या स्मरे तन्नित्यं महापातकनाशनम्। अर्थात् तारा, अहिल्या, द्रौपदी, कुन्ती र मन्दोदरी यी 5 कन्याको प्रतिदिन स्मरण गर्नाले पाप नाश हुन्छ भन्ने मान्यता रहिआएको छ। पञ्चकन्या मध्ये 3 जना रामायणका पात्र हुन्। यी 5 स्त्री विवाहित भए पनि कन्या समान पवित्र मानिन्छन्। यी मध्ये तारा बालीकी पत्नी हुन्। यिनी समुद्र मन्थनबाट निस्किएकी अप्सरा हुन्। बाली र सुषेण दुवैले तारालाई प्राप्त गर्न खोजेका थिए। तारालाई पाउनका लागि बाली र सुषेण बीच विवाद भएपछि एउटा निर्णय गरिएको थियो। जो ताराको बायाँतिर उभिएको छ त्यो पति हुनेछ र जो दायाँतिर छ ऊ पिता हुनेछ। बाली चाहिँ बायाँतिर उभिएको हुनाले उनले तारालाई पत्नी बनाउने अवसर प्राप्त गरेको कथामा उल्लेख छ। यहाँ श्रीरामबाट तत्त्वज्ञान प्राप्त गरेपछि ताराले जिज्ञासा राखेकी छिन्, हे राम, देह अर्थात् शरीर मुडो जस्तो छ र जीव चाहिँ नित्य र चेतन स्वरूप छ भने सुख दुःख आदिसँगको सम्बन्ध देहको हो कि जीवको हो? मलाई बताउनुहोस्। ताराको जिज्ञासाको जवाब दिँदै श्रीराम भन्नुहुन्छ, अहङ्कारादि सम्बन्धो यावद्देहिन्द्रियै सह संसारस्तावदेव स्यात् आत्मनस्तो विवेकिनः। अर्थात् जहिलेसम्म अविवेकी व्यक्तिले शरीर र इन्द्रिय आदिसँग म र मेरो भन्ने भाव गर्दछ तबसम्म आत्माको संसारका साथ सम्बन्ध हुन्छ। संसार केवल अविवेकी मानिसका लागि मात्र हो। जबसम्म अनात्मा शरीरलाई आत्मा ठानी अहङ्कार गरिन्छ तबसम्म मात्र आफूलाई बन्धनले छुन्छ। शरीरलाई आफू मान्ने बित्तिकै शरीरका गुण र दोषले आत्मा प्रभावित हुन्छ। त्यसै गरी इन्द्रिय र मनमा आत्मभाव गर्नाले त्यसका गुण र दोषबाट ऊ बारम्बार प्रभावित भइरहेको हुन्छ। शरीर आदि सबै दृश्य हुन् र म त्यसको द्रष्टा आत्मा हुँ भनी जान्यो भने मात्र अहङ्कारको आधारमा खडा भएको संसारको बन्धन बालुवाको महल झै ढल्दछ। मिथ्यारोपित संसारो न स्वयं विनिवर्तते विषयान्ध्यायमानस्य स्वप्ने मिथ्यागमो यथा। आत्मामा संसारको कल्पना मिथ्या वा झुट हो तथापि यो स्वयं निवृत्त हुँदैन। जसरी विषयको चिन्तन गर्ने व्यक्तिको स्वप्नमा अनेक मिथ्या पदार्थ आइरहन्छन्। अनाद्य विद्या सम्बन्धात् तत्कार्याहङ्कृते तथा संसारो पार्थ कोऽपि स्यात् राग द्वेषादि सङ्कुलः। अनादि अविद्यासँगको सम्बन्धले र अविद्याको कार्य अहङ्कारसँगको संसर्गले गर्दा निरर्थक भए पनि संसारमा राग द्वेष आदि बुद्धि हुन्छ। मन एव हि संसारो बन्धश्चैव मन शुभे आत्मा मन समानत्तो मेत्य तद्गत बन्धभाग। वास्तवमा संसार भन्नु र बन्धन भन्नु मन नै हो। जब जीव र मनको तादाम्य हुन्छ तब जीव मनमा रहेका बन्धनको पनि भागी हुन्छ। यथा विशुद्ध स्फटिको
लक्तकादि समीपगः तत्तद्वर्णयुगा भाति वस्तुतो नास्ति रञ्जनम्। जसरी स्वच्छ स्फटिकलाई लाहा आदिको नजिक राख्दा नजिक रहेका वस्तु जस्तै रङको देखिन्छ, तर वास्तवमा स्फटिकको रङ हुँदैन। बुद्धिन्द्रिया दिशा मिथ्यात् आत्मन संसृति बलात् आत्मा सो लिङ्गम तु मन परिगृह्य तदुद्भवान् कामान् जुषन् गुणैर्बद्ध संसारे वर्तते वशः आदौ मनोगुणान् सृष्ट्वा तथा कर्माण्यनेकधा शुक्ललोहित कृष्णानि गतयस्तत्समानतः एवं कर्मवशात् जीवो भ्रमत्याभूत सम्प्लवम्। श्रीराम तारालाई भन्नुहुन्छ, बुद्धि इन्द्रिय आदिको संसर्गले गर्दा आत्मामा पनि संसारको जबरजस्ती कल्पना हुन्छ। आत्माले आफ्नो अस्तित्वको परिचय दिने मनलाई स्वीकार गरी त्यसमा उत्पन्न भएका विषयहरूलाई भोग गर्दै मनका गुणहरूद्वारा बद्ध भएर संसार चक्रमा घुमिरहन्छ। आत्माले पहिले मनको कल्पना गर्छ र त्यसपछि गुण अनुरूप कर्महरूको कल्पना गर्दछ। सात्विक, राजस र तामस गरी कर्मका 3 थरी गति हुन्छन् र त्यही अनुरूप आत्मामा पनि गतिको कल्पना हुन्छ। यसरी कर्मको वशमा परेको जीव प्रलयकाल पर्यन्त संसार चक्रमा घुमिरहन्छ। वास्तवमा ज्ञान स्वरूप आत्मालाई राग द्वेष आदिको बन्धनमा पार्ने मूल कारण मन नै हो। संसारका सबै वस्तुहरू बाहिर रहेका छन्। ज्ञान स्वरूप आत्मा भने अन्तःकरणको साक्षीको रूपमा हृदयभित्र बसिरहेको छ। ती बाहिर रहेका पदार्थहरूलाई आत्मासँग छुवाई प्रभावित पार्ने बिचौलियाको काम मनले नै गरिरहेको छ। मनले नै आन्तरिक चेतनालाई बहिर्मुखी बनाउने काम गर्दछ र बाहिरका पदार्थहरूको संस्कार भित्र पुर्याई आत्मालाई तीसँग जोडिदिन्छ। सर्वोपसंवृतौ जीवो वासनाभि स्वकर्मभिः अनाद्य विद्या वशगस् तिष्ठत्यभिनिवेशतः। प्रलयकालका सबैको संहार हुँदा पनि म कर्ता हुँ, म भोक्ता हुँ भन्ने यस्तो अभिमानका कारण जीव आफ्ना कर्म वासना र कर्महरूका साथ अनादि अविद्याद्वारा ढाकिएर रहन्छ। सृष्टिकाले पुनः पूर्व वासना मानसै सह जायते पुनरप्येवं घटी यन्त्रमिवावसः। जब सृष्टि सुरु हुन्छ त्यस समयमा पुनः अविद्याबाट ढाकिएको जीव आफ्ना कर्म र कर्म वासनाले सहित पुनः जन्मिन्छ र घडीको सुई घुमे झैं संसार चक्रमा घुमिरहन्छ। श्रीराम भन्नुहुन्छ, यदा पुण्य विशेषेण लभते संगतिम सताम मद्भक्तानां सुशान्तानां तदा मद विषया मतिः। कुनै विशेष पुण्यको प्रभावले जीवले जब शान्त र सज्जन मेरा भक्तको सत्संग प्राप्त गर्दछ त्यसबेला उसको बुद्धि मेरो भक्तिमा लाग्दछ। मत कथा श्रवणे श्रद्धा दुर्लभा जायते ततः ततः स्वरूप विज्ञानम अनायासेन जायते। राम तारालाई भन्नुहुन्छ, त्यसपछि मेरा लीला कथाको श्रवण गर्नमा श्रद्धा उत्पन्न हुन्छ जो अत्यन्त दुर्लभ छ। मेरो कथा श्रवणमा श्रद्धा उत्पन्न भएपछि अनायास आफ्नो वास्तविक स्वरूपको बोध हुन्छ। तदाचार्य प्रसादेन वाक्यार्थ ज्ञान तत्क्षणात् देहिन्द्रिय मन प्राण अहंकृतिभ्य पृथक स्थितम् स्वात्मानुभवत सत्यम आनन्दादात्मानमद्वयम् ज्ञात्वा सद्यो भवेन्मुक्त सत्यमेव मयोदितम्। त्यसपछि गुरुको कृपाले तत्त्वमसि आदि महावाक्यको अर्थ ज्ञान हुन्छ र तत्काल आत्मा देह इन्द्रिय मन प्राण अहंकार आदिबाट पृथक छ भन्ने ज्ञान हुन्छ। आत्माको अनुभव भइसकेपछि आत्मा सत्य ज्ञानमय र भेदरहित छ भन्ने बोध हुन्छ र तत्काल संसार बन्धनबाट मुक्त हुन्छ। यो सत्य हो। श्रीराम तारालाई भन्नुहुन्छ, यो मैले बताएको रहस्यको जसले निरन्तर चिन्तन गर्दछ त्यस व्यक्तिलाई संसारका दुःखले कहिले पनि छुँदैनन्। तारा, तिमी पनि मैले बताएका यी रहस्यको शुद्ध चित्तले चिन्तन गर, त्यसपछि तिमीलाई कुनै दुःखको जन्जालले छुँदैन र कर्मको बन्धनबाट तिम्रो
मुक्ति हुन्छ। राम भन्नुहुन्छ, हे तारा, पूर्व जन्ममा तिमीले मेरो उत्तम भक्ति गरेकी थियौ, त्यसकारण तिम्रो मुक्तिका लागि मैले आफ्नो स्वरूपको दर्शन दिएको हुँ। निरन्तर मेरो स्वरूपको ध्यान गरी मेरै उपदेशको चिन्तन गर। प्रारब्धका कारण आइपर्ने कर्म गर्दा गर्दै पनि तिनको दोषले तिमीलाई छुँदैन। श्रीरामको उपदेश सुनेर तारा अत्यन्त आश्चर्यचकित भइन्। शरीरसँग आत्मभाव भएका कारण उत्पन्न भएको शोक परित्याग गरी उनले रामलाई नमस्कार गरिन् र आत्माको अनुभवबाट सन्तुष्ट भएर जीवन मुक्त भइन्। सुग्रीव श्रीरामको उपदेश सुनेर अज्ञानबाट मुक्त भए। उनको चित्त पनि शान्त भयो। श्रीरामको आज्ञा बमोजिम केही बलिया मुख्य बानरहरूद्वारा बालीको शव पुष्पशय्यामा राखेर राजोचित सम्मानका साथमा मन्त्रीहरू, गणनायकहरू, बानरहरू, पुरवासीहरू, तारा र अङ्गद सहित शास्त्रोक्त विधिद्वारा और्धवदेहिक सबै संस्कार सम्पन्न गरे। त्यसपछि मन्त्रीहरूका साथ भगवान श्रीरामको नजिकमा आए। सुग्रीवले श्रीरामलाई शासन गर्न अनुरोध गर्दै आफू दास बनेर लक्ष्मणले झैं सेवा गरी बस्ने बताएका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्थ्यो। आजलाई राम कथा यति नै। भोलि बिहान राम कथाको नयाँ प्रसङ्गका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा माग्दछु। जाँदा जाँदै आज श्रीकृष्ण जन्माष्टमी अर्थात् श्रीकृष्ण जन्मेको दिन भगवान श्रीकृष्णले हामीहरूलाई मार्गदर्शन गरेको सत्य बाटोमा हिँड्ने प्रयास गरौँ। अर्जुनलाई निमित्त बनाएर हाम्रै लागि उहाँले दिनुभएको उपदेश अर्थात् गीता ज्ञानलाई श्रवण गरौँ, मनन गरौँ र निधि ध्यासन गरौँ। श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दिन शुभ होस्। नमस्कार। यो नेपाली रेडियो